पोलिटिकल सल्युसन आजसम्म दुनियाँमा पोलिटिकल क्राइसिसको सल्युसन जुडिसियरीले दिन सक्दैन, पोलिटिक्सले नै दिन्छ। चुनावमा गएर प्रधानमन्त्री बन्ने हतारो पनि शेरबहादुर देउवाजीलाई जस्तो छ भने पनि मतलब मिडियाहरूमा आएको छ कुरा। अब उहाँहरू चाहिँ चुनावमा जाने, यहाँहरू चाहिँ सडकमा रहने, अनि राप्रपा चाहिँ राजाको पक्षमा रहने भनेपछि त यो के भन्दाखेरि नेपाली कांग्रेस पनि अहिलेको कदमलाई यो चाहिँ पार्टीको धारणा हो। उहाँहरूलाई थाहा नै छ त्यो सङ्कल्पको बारेमा विशेष कुरा अध्यक्षजीले राख्नुहुन्छ। म दुई चारवटा कुरा के राख्छु, यो देशमा पर्मानेन्ट सरकार हो। कल्पना गरौँ भोलि चुनाव होला र चुनावबाट सरकार बन्छ भने त्यो पनि 2 महिनामा त फेरि विघटन गर्न पाइन्छ। अनि सरकार चल्ने कसरी, यो कुराहरूसँग ज्यादै हामी चिन्तित भएर देशमा पटक पटक संसद विघटन भएको कारणले हामी संविधान बनाउँदा ज्यादै विवाद समाधान समिति थियो, त्यसका मेम्बर हाम्रो अध्यक्षजी पनि हुनुहुन्थ्यो, म पनि थिएँ। त्यसमा एउटा कार्यदल बनाएको थियो जसको संयोजक म थिएँ। त्यसलाई ड्राफ्ट गर्ने पनि दिएको थियो र हामीले मिक्स्ड मोडलको गभर्नमेन्ट बनाउँदाको अवस्था, मिक्स्ड मोडलमा हामीले जर्मनको सिस्टममा आज जुन व्यवस्था संविधानमा राखेको छ यो जर्मन सिस्टमलाई त्यसमा एउटै कल्पना के थियो भने 5 वर्ष सरकार चलोस्। 5 वर्षसम्म जुनसुकै सरकार संसदमा जो आओस् 5 वर्षसम्म सरकार चलाओस्। परिवर्तन हुन्छ भने संसदबाटै परिवर्तन होस् भनिकन र पर्मानेन्ट गभर्नमेन्ट राख्नको लागि 2 वर्ष कमसे कम काम गर्न दिउँ। अविश्वासको प्रस्ताव 2 वर्षपछि पनि त्यो पनि अविश्वास कुन अवस्थामा आउँछ भने अल्टरनेटिभ गभर्नमेन्ट प्रधानमन्त्रीको नाम राखेर मात्रै आउन पाउँछ, भित्र फेरि लाउन नपाउने हामीले संविधानमा व्यवस्था र अहिले नेकपाको सरकार भनौँ, अहिले बनिया त सरकार थियो, एमालेको सरकार बनिया थियो, त्यसलाई मद्दत गरेका थिए त्यस वखतका माओवादीले। सरकार बन्दाको अवस्थामा 77 को एक बमोजिमको सरकार थिएन, 76 को 2 बमोजिमको सरकार, पछि आएर मात्रै 2टा पार्टी एक भयो। 2 पार्टी मिलिकन सरकार बनाएको कारणले अहिले विघटन गर्दाखेरि म 1 नम्बर 77 को 1 नम्बरको सरकार हो भन्ने दाबी गर्ने आफैमा संवैधानिक गलत हो। हल्ला चलिराखेको छ संसद विघटनको। मैले पनि धेरै पढ्दा कति देख्दै कसरी विघटन। दोस्रो अवस्था आएको छैन, इमर्जेन्सी लागू गर्छ भन्ने पनि पत्रकारहरू र सोशल मिडियामा ज्यादै चर्चा। कसरी गर्ला अहिले इमर्जेन्सी घोषणा? इमर्जेन्सीले त बर्बाद गर्छ जो सुकै हो। तर संसद विघटन हो र संसद विघटन भएको कारणबाट हामी किन चिन्तित छौँ भने यस किसिमको व्यवस्थालाई मानिदिए भने भोलि नेपालको कुनै पनि सरकार बन्ला भने लामो समय जानु सक्दैन। देशमा जुन हामीले खोजिराखेका छौँ अस्थिरता त प्राप्त हुन सक्दैन। त्यसकारण स्थिर सरकार रहोस्, यो देशको प्रगति गरोस् र यही सरकार र यही पार्लियामेन्टबाट हामीले इच्छा गरेका विभिन्न कुराहरू अहिले जुन पूर्ति भएको छैन त्यसलाई पनि हामीले संशोधन गराएर सङ्घर्ष संसदमा गरेर यसलाई पुरा गराउने अभिलाषामा हामी बसिराखेका थियौँ। इच्छा हाम्रो थियो, त्यसको लागि पटक पटक संसदमा हामीले आवाज उठाइराखेका थियौँ। तर दुर्भाग्यवश अहिले संसद विघटन भएको छ
अहिले पत्रकार साथीहरू मलाई एउटै प्रश्न के गर्छ भने यो अदालतले सुप्रिम कोर्टले यसलाई बदर गर्छ त सदर गरे भने के गर्नुहुन्छ भन्ने यो दुईटा प्रश्न अहिले आइराखेका छन्। म तपाईको एक्टिभ प्र्याक्टिसमा 30 वर्ष त्यसकारण अदालत प्रति मेरो सम्मान छ। नेपालको अदालतले हिस्टोरिकल केसेसहरूको फैसला गरेको राजाको टाइममा पनि भ्रष्टाचार आयोग गठन गरेका थिए, त्यसलाई बदर गर्ने हाम्रो सर्वोच्च अदालत नै हो। यो अदालत प्रति मेरो अविश्वास छैन, म विश्वास राखेका हुँ। विश्वास राखेन 30 वर्ष प्र्याक्टिस गरेका हुँ। भोलि हुन सक्छ फेरि बेग उठाएर मैले त्यही जानु पर्ला भन्ने पनि अवस्था छ। सरकारले डेभलपमेन्टको बजेट कट्टा गरेर इलेक्सनमा लाग्छ भने हिजो एकजना पत्रकारले बताए, म त कल्पना गरेका थिएँ थोरै लाग्छ, 29 अर्ब रुपियाँ लाग्दो रहेछ इलेक्सनमा 2 चरणमा। त्यस कारणले यो डेभलपमेन्टको सारा रकम लग्ने हो इलेक्सनमा भने त्यो सरकारले भोट पाउँछ। त्यसकारण मैले के देखिराखेको छु भने इलेक्सनको अवस्था नै छैन। अहिले पार्टीकै विवाद समाधान भएको छ। कुन पार्टी लड्छ, कुन नामले लड्छ, पार्टी त दुईटा हो। को जान्छ इलेक्सनमा, को सुरक्षा पाउँछ, ये सम्पूर्ण विवाद हुँदाको अवस्थामा इलेक्सनको अवस्था कहीँ पनि म देख्दिनँ। त्यसकारणले यहाँहरू सबै जनतालाई सुशिक्षित गर्नु, देशको बचाउनको लागि, तानाशाहबाट बचाउनको लागि। इलेक्सन भएन भने त तानाशाह भइहाल्यो, कसले रोक्ने त, कसले के गर्ने। त्यसकारण म यहाँहरू समक्ष यति नै निवेदन गर्छु, देशको आवश्यकता संसदमा नआउने, रोड छोडेर मान्छेहरू संसदमा आफ्नो प्रश्न उठाउँछ र संसदमा आइसकेपछि जे समाधान होला त्यहाँबाट संविधान बमोजिम पुनः हुन्छ। बाँकी कुरा मैले त खाली अलि लामो किन भनिदिएँ भने यहाँ हुँदा र अलिक लामो समयदेखि यहाँहरूसँग भेटघाटमा अलिकति ज्ञान पनि भएको थियो। अब यहाँहरूसँग एकपल्ट भेटघाट गरेरै जाउँ र त्यसलाई त्यसै सिलसिलामा हाम्रो यो कार्यक्रम आयोजित गरेको र मुलुकको समसामयिक राजनीतिक विषयमा हाम्रो पार्टीको नेता लक्ष्मणलाल दुई तिहाईको नजिक थियो। संविधान संशोधन गरेर संविधानमा रहेका त्रुटि कमी कमजोरीलाई सच्याउँछौँ र मुलुकलाई लोकतान्त्रिक गणतन्त्र अगाडि बढाउँछौँ भन्ने लिखित शर्तमा सम्झौताका आधारमा हामी पनि समावेश हुँदा तत्कालीन सङ्घीय समाजवादी फोरम नेपाल सहभागी हुँदा 2 तिहाई क्रस गरिसकेको, 2 तिहाईभन्दा बढी सङ्ख्याको सरकार थियो। तर त्यसको केही समयपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विरोध या संविधानको प्रतिकूल हुने, लोकतन्त्रलाई कमजोर पार्ने खालका विधेयकहरू ल्याउनु, जस्तो यहाँलाई सबैलाई थाहा छ बहुसंख्य विधेयक, प्रेस विधेयक, सैनिक विधेयक, सुरक्षा सम्बन्धी विधेयक लगायतकाहरू उहाँले ल्याउनुभयो, जसको हामीले विरोध गर्यौँ र त्यो अगाडि बढ्न सक्यो। त्यसै गरी पछि उहाँले आफूले गरेको सहमति कार्यान्वयन नगर्दा जो सम्झौता उल्लङ्घन गर्दा हामी सरकारबाट बाहिरियौँ र जनता सार्वभौम सत्ता सम्पन्न जनताद्वारा निर्वाचित सर्वोच्च संस्था
प्रतिनिधि सभा हुँदाहुँदै प्रतिनिधि सभामा प्रशस्त बिजनेसहरू रहेको बेलामा उहाँले हठात प्रतिनिधि सभालाई रद्द गर्नुभयो र त्यसपछि 2वटा अध्यादेश ल्याउनु। एउटा अध्यादेश पार्टीलाई फुटाउने र अर्को अध्यादेश संवैधानिक निकायहरूलाई कब्जा गर्ने। सारा संवैधानिक निकाय कब्जा गरिसकेको त छाडातन्त्र भइहाल्छ, त्यो उहाँको सोच थियो र व्यापक विरोधको भएपछि ती दुवै उहाँले फिर्ता लिनुभयो। मैले यो ब्याकग्राउन्डमा किन भन्न खोजेको भन्दाखेरि उहाँको प्रधानमन्त्रीको चेष्टा कहिले पनि लोकतन्त्रलाई बलियो बनाउने, प्रेस स्वतन्त्रतालाई अझ बढी सशक्त बनाउने, संघीयता र गणतन्त्रको त उहाँ सुरुमैदेखि नै विरोधमै हुनुहुन्थ्यो र यो उहाँको मनस्थिति देखा पर्यो र पछिल्लो पटक उहाँले दलभित्र झगडा पर्यो भनेर प्रतिनिधि सभा नै विघटन गर्नु। जनताले निर्वाचित गरेको, जनताको सार्वभौम सत्ताको अभ्यास उसको आफ्नो प्रतिनिधि मार्फत हुने सर्वोच्च संस्थालाई नै झगडा मिलाउन सकिएन, त्यस कारणले बन्द गर्यो भनेर गैर जिम्मेवार ढङ्गले उहाँ प्रस्तुत र यो भङ्ग गर्ने मात्रै सीमित छैन। उहाँको यो धारणा हामीले के हेरेका छौँ भन्दाखेरि नेपालमा भएको जनविद्रोह, मधेस जनविद्रोह, सशस्त्र विद्रोह, जनआन्दोलन आदि आन्दोलनका परिणाम जुन संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएको छ, खास गरी भन्यो भने संघीयता र गणतन्त्रलाई र समावेशितालाई अहिलेको प्रधानमन्त्रीजीले समाप्त पार्न खोज्नु भएको। उहाँको यस कारणले उहाँको यो कदम चाहिँ के छ भन्दाखेरि अलोकतान्त्रिक छ र संविधानमा कतै व्यवस्था नभएको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकारै नदिएको अधिकार प्रयोग गरेर प्रतिनिधि सभालाई विघटन गराउनु यो असंवैधानिक पनि छ र अहिले आएर प्रधानमन्त्रीको साथमा चाहिँ के भन्दाखेरि प्रतिगमनकारी शक्तिहरू, संघीयता विरोधीहरू, लोकतन्त्र विरोधी शक्तिहरू को चाहिँ के छ भन्दाखेरि अघोषित संयुक्त मोर्चा नै रहेको छ। यसर्थ के हो भन्दाखेरि लोकतन्त्रमाथि नै खतरा उत्पन्न भएको छ, संघीयतामाथि खतरा उत्पन्न भएको छ, गणतन्त्रमाथि सङ्कट उत्पन्न भएको छ। समावेशिता र पहिचानका लगायतका सवालहरू त उहाँ त सुन्ने बित्तिकै उहाँलाई कति भोल्टको हो, कति भोल्टको करेन्ट लागेको जस्तो हुन्छ। त्यस कारणले यो कार्य प्रतिगमनकारी, असंवैधानिक र गैर लोकतान्त्रिक कार्य हो। बिस्तारै बिस्तारै प्रेसलाई पनि नियन्त्रण गर्ने उहाँले प्रारम्भ गरिसक्नु भएको छ। यहाँ सुन्दैछ कि एउटा साइबर सेना बनाउने र त्यस माध्यमबाट कसले विरोध गर्यो त्यसको विषयमा खनिने, लोकतान्त्रिक मूल्य मर्यादालाई खतम पार्ने र बिस्तारै बिस्तारै मिडिया हाउसहरूलाई पनि स्वतन्त्र रूपले लेख्न ओर्न, प्रसारण गर्न अवरोध खडा गर्ने जस्ता समेत चेष्टा भइरहेको कुराहरू बुझिन आएको छ। चाहन्छु प्रधानमन्त्रीको यो कदम लोकतन्त्र, गणतन्त्र र संघीयतालाई सिद्ध्याउनैका लागि हो, यसमा हाम्रो कुनै भ्रम छैन। अर्को कुरा, उहाँले निर्वाचनको घोषणा गर्नुभएको छ। निर्वाचन घोषणा भइसकेपछि त सरकारको काम चलाउ हुन्छ कि उहाँले आफूलाई काम चलाउनु भन्नुभएको छ?
उहाँले त भर्खर मन्त्रीमण्डलकै विस्तार गर्नु, यसले पनि के देखाउँछ भन्दाखेरि र उहाँ निर्वाचन गराउने हो, उहाँ निर्वाचन यस कारणले एउटा त्रुप फाल्या हो प्रोपागेन्डा कि मान्छे चाहिँ निर्वाचनतिर ध्यान जान्छ र आफूले गरेको असंवैधानिक कार्य गैर लोकतान्त्रिक कार्य चाहिँ अगाडि बढाउन सकिन्छ भनेर मात्रै हो उहाँले चुनाव गराउनु। अर्को कुरा के हो भने उहाँको नेतृत्वमा हुने चुनावको विश्वसनीयता र निष्पक्षता पनि सम्भव छ, किन उहाँले इन्टेन्सनली त्यो कुरालाई अगाडि बढाउनु र लोकतन्त्रका रक्षाका लागि, संघीयता र गणतन्त्रका रक्षाका लागि विगतमा भएका आन्दोलनहरू, सङ्घर्षहरू, त्याग र बलिदानबाट प्राप्त भएका उपलब्धिहरूलाई रक्षा गर्नु र बाँकी अधिकारहरू, बाँकी राजनीतिक समस्याहरूलाई हल गर्दै संविधान सँगै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। त्यसर्थ के हो भन्दाखेरि हाम्रो चाहिँ के एउटा अपिल पनि के हो भने संघीयता, गणतन्त्र, लोकतन्त्रका पक्षमा रहेका शक्तिहरू, प्रतिगमनका विरुद्ध रहेका शक्तिहरू अब फेरि चाहिँ के भन्दाखेरि एकताबद्ध भएर प्रतिगमनकारी कदमलाई खारेज गराउने तर्फ लाग्नु नै आजको मुख्य समस्याको समाधान हुँदैछ र लोकतन्त्रको रक्षा नै आज सबैको पहिलो दायित्व हुनुपर्दछ। लोकतान्त्रिक शक्ति यही बेलामा पुराना शक्तिहरू, निरङ्कुशकालीन शासकहरू, ती शक्तिहरू पनि यही मौकामा चौका हान्न पाइन्छ कि भनेर उफ्रिन गइरहेको छ। नेपाली जनता अहिले 2017 सालको अवस्थामा होइन, 77 सालमा आइपुगेको छ। चेतना, लोकतान्त्रिक भावनाबाट उत्पन्न भएको छ। निश्चित रूपमा कमी कमजोरी अरूमा पनि हुन सक्छ, तर त्यसको समाधान लोकतन्त्रलाई समाप्त पारेर निरङ्कुश तन्त्र ल्याउने हुँदैन र अर्कोतर्फ यतापट्टि आएर हामी के हेरिरहेका छौँ भन्दाखेरि धेरै दुनियाँका शक्ति केन्द्रहरू काठमाडौँ धाए छन्। तिनको विषयमा पनि अखबारहरूमा धेरै थोक पढ्न पाइएकै छ। म सबैप्रति सम्मान गर्छु, तर म यति मात्रै भन्छु कि नेपालको राजनीति नेपालीकै निर्णायक भूमिकामा रहोस्। नेपाललाई केपी शर्मा ओलीले सुरुदेखि नै एउटा चाहिँ के भन्दाखेरि बाहिरी शक्तिहरूको खेलको मैदान बनाउने, खेलको मैदान बन्न दिने वातावरण उहाँले बनाउनु भएको छ। यो नेपालको पनि हितमा छैन। धेरै दुनियाँका रक्षा विज्ञहरूले, सुरक्षा विज्ञहरूले, सामरिक विज्ञहरूले भनिरहेका छन् पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धका बेला कन्फ्लिक्ट जोनको रूपमा युरोप रहेको थियो। पछि केही बेला टेम्पोरली मिडल इस्टतिर पनि आयो, तर अब आउने युगमा, आउने भविष्यमा कन्फ्लिक्ट जोनको रूपमा एसिया पेसिफिक रिजन नै हुन गइरहेको छ र एसिया पेसिफिक रिजन कन्फ्लिक्ट जोनको रूपमा विकास हुने लक्षणहरू देखा परेका छन्। त्यस्तो अवस्थामा नेपाल
के छ भन्दाखेरि प्लेग्राउन्ड बन्यो भने या बन्न गयो भने निकै कठिन अवस्था हुन्छ। त्यसैले हाम्रो पार्टी के चाहन्छ भने हामीले हाम्रा छिमेकी मुलुकहरूसँग अत्यन्त राम्रो असल सम्बन्ध राख्नुपर्छ। एकका विरुद्ध अर्कालाई उपयोग गर्ने नीति जुन राजा महेन्द्रको थियो त्यो गलत साबित भएको छ, त्यसमा कहिल्यै लाग्नु हुँदैन। र सबै मित्र राष्ट्रहरू प्रति सम्मान, राम्रो सम्बन्ध र छिमेकीहरूप्रति असल सम्बन्धका साथ हाम्रा सबै मित्र हुन्। सबै मित्रलाई चाहिँ के छ भन्दाखेरि हामीले मित्रवत व्यवहार गर्दै अगाडि बढ्नुपर्छ र नेपालले आफ्नो सन्तुलन कायम राख्दै जानु नै यो नेपालको मात्रै होइन, यो क्षेत्रको पनि हितमा छ। तर ओलीले यहाँले हेर्नुभयो अनेक खण्डका असन्तुलित कार्यहरू गर्नुभएको छ। सेन्टिमेन्टमा आएर हो कि योजनाबद्ध हो त्यो थाहा भएन, त्यो चाहिँ बुझ्न हेरिरहेका छौँ हामी पनि। त्यस कारणले चाहिँ हामी मित्र राष्ट्रप्रति सम्मानका साथ र नेपाललाई प्लेग्राउन्ड नबन्ने गरी अगाडि बढ्नु आजको आवश्यकता हो। एउटा चाहिँ के हो भन्दाखेरि सरकार सञ्चालन गर्ने असफल भयो। ओली सरकारले राष्ट्र निर्माणका लागि आर्थिक सुधार, आर्थिक क्षेत्रमा कृषि, उद्योग लगायतका क्षेत्रलाई सुधार गर्ने, शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रलाई सुधार गर्ने कार्यमा र यो कोरोनासँग लड्ने, जनतालाई राहत दिने कार्यमा हरेक क्षेत्रमा आन्तरिक सुरक्षामा समेत अनेक आपराधिक घटनाहरू भएकै सुन्न पढ्न पाइराखेको छ। यी हरेक क्षेत्रमा पूर्ण रूपले उहाँ असफल भएर हताश मानसिकताले चाहिँ के भन्दाखेरि संसद विघटन गरेर तानाशाह भन्ने सपना उहाँले देख्नु भएको छ। जब लोकतान्त्रिक विधि प्रक्रियाबाट चल्न असफल भइसकेपछि तानाशाही भन्ने एउटा चाहिँ के छ उत्तेजना उहाँको मनस्थितिमा पैदा भएको र त्यसैले गर्दाखेरि यी कार्यहरू गर्नुभएको उहाँले देखिन्छ। दुईजना मान्छेले झगडा गर्दा झगडा त सधैँ हुन्छ लोकतन्त्र, तर लोकतन्त्र नै सिद्ध हुन हुँदैन भने अवस्था रहेका छन्। र मैले केही मुदागत रूपमा कुरा राखेँ। एक बाटो बनेको सरकारले त्यो 7 हो या अरू धारा प्रयोग गर्न सक्दैन। त्यहाँ भनेपछि के हो भन्दाखेरि उहाँले सरकार चलाउन नसक्ने अवस्था भएको भए या थियो भने उहाँले राजीनामा गर्दाखेरि हुन्थ्यो, तर त्यो गर्नु भएन। समस्याको समाधान संसदमै हो। संसदमा बहुमत नपुगेको, विश्वास मत प्राप्त गर्न नसकेको वा कसैले पनि चाहिँ के छ भन्दाखेरि बहुमत पनि नभएको, विश्वास मत पनि लिन सकेको र सरकार बन्नै नसक्ने अवस्था भएको अवस्थामा मात्र एउटा क्लज छ जस्तै लेखेर चाहिँ नयाँ चुनाव गर्न सक्छ। तर त्यो त उहाँले टेक्नै परेन। अब त झन्डै झन्डै 2/3 बहुमतको सरकार त्यहाँ कहाँ आयो? त्यहाँ चाहिँ विश्वास मतको जरुरी छ। सरकार अल्पमत परेको भन्ने पनि छैन। कसैले अब मागे पार्टीबाट अविश्वास प्रस्ताव दर्ता गर्न गएका थिए, फेस गर्न सक्नुहुन्थ्यो। त्यसले गर्दा यो कार्य गलत हो। दोस्रो कुरा यहाँले भन्नुभयो अब समाधानको उपाय के त? जनताका सार्वभौमता सम्पन्न संसदलाई जुन असंवैधानिक तरिकाले संविधानमा हुँदै नभएको प्रावधानलाई प्रयोग गरी विघटन गरिएको छ त्यसलाई त्यो खारेज हुन्छ। र मलाई लाग्छ सर्वोच्च अदालतले पनि यसलाई खारेज नै गर्छन् भन्ने विश्वास छ। र त्यसपछि पुनर्स्थापित संसदले सरकार निर्माण गर्छ, सरकार सम्बन्धी कार्य उनले गर्ने हो। संसदमा आउने समस्या समाधान त्यहाँबाट हुन्छ। त्यसैले लोकतान्त्रिक र संवैधानिक विधिबाट मुलुक अगाडि बढ्ने अवसर त्यसले प्राप्त गर्छ र संविधानभन्दा पर गएर जुन शासन गर्ने पद्धतिको विकास हुने खोजिएको छ त्यो समाप्त भएर जान्छ।
गर्ने निर्वाचन गराउने जस्ता कुराहरू राजनीतिक सङ्कट समस्या हो। अहिलेको यो कार्यबाट उत्पन्न भएको राजनीतिक सङ्कटै हो। यसको समाधान राजनीतिक नै हुनुपर्छ। तर संविधानमा उल्लङ्घन भएको कारणले चाहिँ के हो भन्दाखेरि यो संवैधानिक पनि काम त्यो पनि हो। त्यसैले जुडिसियरी पनि यसमा इन्भल्भ छ। इन्भल्भ भने त्यहाँ मुद्दा त्यहाँ पुगेको छ। तर समस्या भनेको राजनीतिक हल राजनीतिबाटै हुन्छ। त्यो तत्काल हामीले के देखिरहेको छौँ भन्दाखेरि प्रधानमन्त्रीले को सिफारिसमा जुन असंवैधानिक कार्य भएको छ त्यसलाई सच्याउनु, त्यो असंवैधानिक कार्यलाई खारेज गर्नु नै सबभन्दा उपयुक्त अहिलेको तत्कालीन समस्याको समाधान। चुनाव भयो भने पनि राजाकालमा पनि चुनाव आएको थिए, त्यो चुनावले पनि खास अर्थ राखेको। त्यस्तो नहोस्। नम्बर अहिलेको हाम्रो विरोध प्रदर्शन हो। यो विरोध कार्यक्रम केमा भन्दाखेरि सरकारले स्वयं असंवैधानिक अलोकतान्त्रिक कदम उठाएर मुलुकलाई प्रतिगमनतर्फ अस्थिरतातर्फ धकेल्न खोज्दैछ। कोरोनाले गर्दाखेरि जनता आक्रान्त छन्, देशको अर्थतन्त्र धराशायी भइसकेको छ। त्यताबाट ध्यान मोडेर अन्यत्र लैजाने र आफ्नो दुनो सोझाउनेतर्फ लागेको विरुद्धमाको कार्यक्रम हो। यो चुनावको समयलाई जोड्दैन, चुनाव हुँदैन। अनि यो प्रदेश छ अहिले त्यस विषयमा हामीले छलफल गरेका छैनौँ। अहिले त यहाँनिर अर्कै यो असंवैधानिक कार्य नै सबै कुराहरूलाई ओझेलमा पारेको छ। अहिले त्यस विषयमा हामीले पनि छलफल गरेका छैनौँ। हाम्रो पार्टी लोकतान्त्रिक पार्टी, हामीले चुनावमा जाँदैनौँ, चुनावमा कहिले गएकै छैनौँ, चुनाव हुनु हुँदैन भनेर। तर हाम्रो भनाइ के हो भन्दा राजा ज्ञानेन्द्रले गराएको जस्तो चुनावको के अर्थ लाग्छ भयो भने अब यत्रो राजनीतिक शक्तिहरू विरुद्धमा छ, कसरी चुनाव हुन्छ? र उहाँले आफै पनि चुनाव गराउनलाई गरेको यो हुँदैन। यो के हो त प्रतिगमनका लागि चालेको कदम। पहिला यो सचिनुपर्छ। हामी चुनावदेखि भाग्या होइन, चुनावै लडेर त आएको। तर प्रतिगमनकारी अवस्थामा प्रतिगमनलाई लाल मोहर लाउने गरी चुनावको क्या अर्थ? पहिला पनि यहाँलाई पुरानो कुरा कोट्याउनु हो, अलिकति मिलाएर है अलिकति मिक्सर बनाइदिनु हो, ठिकै छ, त्यो पनि आरामले गर्छ। हामीले संविधान सभा चुनाव पहिला 3 चोटि हामीले नै सार्यो नि। हाम्रै आन्दोलनले, मधेस आन्दोलनले नै, विद्रोहले नै चुनाव 3 चोटि सरेर तेस्रो पटकमा सरकार र तत्कालीन मधेसी अधिकार फोरम, सरकार र त्यस बेला संयुक्त मधेसी मोर्चा बीचको समझदारीका आधारमा संविधान सभाको पहिलो चुनाव भयो। फर्स्ट चुनाव भएर हामीले अगाडि बढेका। दोस्रो जहाँसम्म कुरा छ संविधान संशोधन, परिमार्जन र यसको करेक्सन, पुनर्लेखन। करेक्सन भनेकै पुनर्लेखन, एउटा काटेर फेरि लेख्नु भने त्यो पनि पुनर्लेखन एउटा पार्ट हो। नयाँ संविधान घोषणा गरौँ भने केही कुराहरू सकारात्मक पनि छ संविधानमा। संहिता लेखिएको छ, गणतन्त्र लेखिएको छ, समावेशता लेखिएको छ, सार्वभौम सत्ता जनतामा लेखिएको छ। यी कुराहरू केही सकारात्मक कुराहरू छन्, त्यो आफ्नो ठाउँ। तर जहाँ जहाँ त्रुटि छ त्यसलाई करेक्सन, त्यो मुद्दा अहिले पनि यथावतै छ र हामीले त्यसलाई छोडेका छैन। तर अहिले तत्कालीन मुद्दा भनेको चाहिँ के हो भने प्रतिगमनलाई खारेज गर्ने, त्यो आफ्नो ठाउँमा छँदैछ। तर पोलिटिकल सल्युसन आजसम्म दुनियाँमा पोलिटिकल क्राइसिसको सल्युसन जुडिसियरीले दिन सक्दैन, पोलिटिक्सले नै दिन्छ। चुनावमा गएर प्रधानमन्त्री बन्ने हतारो पनि शेरबहादुर देउवाजीलाई जस्तो छ भने पनि मतलब मिडियाहरूमा आएको छ कुरा। अब उहाँहरू चाहिँ चुनावमा जाने, यहाँहरू चाहिँ सडकमा रहने, अनि राप्रापा चाहिँ राजाको पक्षमा रहने भनेपछि त यो यहाँ के भन्दाखेरि नेपाली कङ्ग्रेस पनि अहिलेको कदमलाई यो चाहिँ पार्टीको धारणा हो।